हेलो साथीहरु, सन्चै हुनुहुन्छ? वेलकम ब्याक टु माई किचन डायरीज। आज मैले धेरै पछि फेरि एउटा नयाँ रेसिपी लिएर आएको छु। यो चाहिँ मैले केचपको रेसिपी। खासमा केचप चाहिँ घरमै बनाएर सजिलोसँग बनाएर खान सकिन्छ। बाहिरको कति किन्नु हैन, बाहिरको खाँदा स्वास्थ्यको लागि राम्रो पनि हुँदैन। मैले चाहिँ धेरै जस्तो घरमै बनाउने भएको हुनाले कसरी बनाउँछु हजुरहरुलाई त्यही अनुसार देखाउँछु है त। मैले पहिला बनाउने तरिका भन्दा आज अलिकति फरक तरिकाले बनाउन लागेको छु। के छ बुढो, आज म केचप बनाउँदै छु। म पनि भन्नु के हो? हजुर हेरिस न, हजुरलाई त आउँदैन हैन? हजुरलाई मन पर्छ नि त केचप? बाहिरको खाना हुँदैन। देख्छौ, बाहिरको खाना हुँदैन। म चाहिँ प्रायः धेरै जस्तो घरकै खानेकुरा खाम भन्ने हिसाबमा चाहिँ बनाइरहेको हुन्छु। अब आज मेरो सकेको छ, अब बनाउँछु। आज दिउँसो खासमा पिज्जा खाने प्लान पनि छ, त्यही भएर केचप सकेको बेला केचप बनाइहालौँ भनेर हो। अनि पहिला चाहिँ अर्कै तरिकाले बनाएको थिएँ। अनि यो चाहिँ मैले युट्युबमा कताको रेसिपी पनि हेरेको थिएँ। यसरी सिम्पल सजिलोसँग बन्छ कि जस्तो लागेर आज त्यो तरिकाले ट्राई गर्दैछु। ल म सुरु गर्छु। त्यसको लागि चाहिँ मेरो बुढीले मिठो बनाउँछ एकदम। छोरीले भन्छ, हजुरले फेरि भन्छ मिठो बनाउँछ मेरो। मिठो बनाउँछ मेरो बुढीले, मिठो है। सबै कुरा मिठो बनाउँछ है? मिठो लाग्छ है हजुरलाई? हेल्प गर्न आइस न त। टमाटर काट्दैछु। टमाटर अलि मजाले पाक्यो भने चाहिँ झन् अझै राम्रो हुन्छ। अनि अब मैले चाहिँ ठिक्क पाकेको छ, त्यो पनि हुन्छ, बन्न चाहिँ बन्छ। म चाहिँ यति टमाटरको बनाऊँ भनेर सोच्दैछु। अब यसलाई चाहिँ यो चाहिँ पखालेर राखिसके भएर अब यसलाई म काट्छु मात्रै सुरुमा। जत्रो बनाए पनि हुन्छ, आखिर पाक्ने नै हो। यतिको भने अलि छिटो पाक्छ भनेर मैले यत्रो सेप बनाउँदैछु। टमाटर चाहिँ मैले काटेर तयार गरेँ। अब यसमा चाहिँ म लसुन हाल्छु, प्याज चाहिँ हाल्दिनँ, लसुन र सानो अदुवा हाल्छु। यसमा चाहिँ म यति लसुनको बोटी हाल्दैछु, एकदम सानो अदुवा, ल्वाङ पनि हाल्दैछु, बास्ना मिठो आउँछ भनेर सुनेको थिएँ। मैले 1 चम्चा जति नुन हालेको छु, सानो चम्चाको। त्यसपछि 1 कचौरा जति चिनी हालेँ। हजुरहरूले कति क्वान्टिटी बनाउँदै हुनुहुन्छ त्यही अनुसार राख्नु होला। अनि यसरी मजाले चलाउने। सानो चम्चाको 1 चम्चा जति मरिचको धुलो पनि राखेँ मैले। यसरी पानी सुक्ने बेरसम्म मजाले पकाउने अनि यसलाई सेलाउन राख्नुपर्छ। अब चाहिँ सेलाइसक्यो। म यसलाई चाहिँ अब पिस्छु मिक्सर ग्राइन्डरमा। धेरै दिनसम्म स्टोर गरेर राख्ने हो भने चाहिँ 1 चम्चा जति भिनेगर पनि हाल्नु होला। एकदमै मिठो केचप बनेर तयार भयो। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त। फेरि नयाँ कन्टेन्ट लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई। थ्याङ्क यू फर वाचिङ।